मनाइन्छ फागुन 7 गते प्रजातन्त्र दिवस? कस्तो थियो राणा शासन अघिको नेपाल? कसरी भयो राणा शासनको उदय? कसरी गर्ने राणा शासनको मूल्याङ्कन? प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको सशस्त्र संघर्ष विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, आज हामी नेपाली प्रजातन्त्र दिवस मनाउँदैछौँ। मुलुकका अहिलेसम्मका सबै राजनीतिक उपलब्धि 2007 सालको क्रान्तिको जगमा प्राप्त भएका हुन्। राजनीतिक उपलब्धिहरूको दृष्टिले मात्रै होइन, राष्ट्रियताका दृष्टिले पनि नेपाल एकीकरण पछिको सबैभन्दा महत्त्वपूर्ण दिन भनेको 2007 साल फागुन 7 गते सम्पन्न जनक्रान्ति नै हो। 2007 सालको जनक्रान्तिबाट प्राप्त उपलब्धि आत्मसात गर्न मुलुकमा 104 वर्षसम्म राणाहरूले कसरी शासन गरेका थिए भन्ने कुरा बुझ्नै पर्ने हुन्छ। यसैगरी मुलुकको शासन सत्ता कुन परिस्थितिमा राणाहरूले आफ्नो हातमा लिएका थिए भन्ने कुरा नबुझ्ने हो भने जङ्गबहादुर राणामाथि पनि ठूलो अन्याय हुनेछ। सरस्वती हेर्दा 2007 सालको जनक्रान्तिले 104 वर्षे राणा शासन अन्त्य गरेको हो कि भन्ने देखिन्छ, तर यथार्थता यति मात्र होइन। वास्तवमा 2007 सालको जनक्रान्तिले नेपाल एकीकरणको अभियानलाई पूर्णता दिएको हो। जङ्गबहादुर राणाले प्रजातन्त्र खोसेर आफ्नो जहानिया राणा शासन सुरु गर्नु भएको होइन। कुनै पनि काजी वा प्रधानमन्त्री आफ्नो कालगतिले मर्न नपाउने सिलसिलाको अन्त्य गर्ने क्रममा जङ्गबहादुर राणाले शासन व्यवस्था आफ्नो हातमा लिनु भएको हो। राणा शासन मुलुकमा 104 वर्षसम्म चल्यो, तर समग्र राणा शासनलाई एउटै डालोमा राखेर मूल्याङ्कन गर्न मिल्दैन। आफ्नो शासनकालमा जङ्गबहादुर राणाले धेरै नै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। राणा शासनले अत्याचारको रूप लिएको वीर शमशेरका पालादेखि हो। 2007 सालको जनक्रान्तिमा दुईवटा घटक संलग्न थिए। एउटा घटक हो नेपाली काङ्ग्रेस, अर्को घटक हो राजदरबार। तर 2007 सालको जनक्रान्ति सम्पन्न हुनासाथ नेपाली काङ्ग्रेस र राजदरबार बीच अर्को द्वन्द्व सुरु भयो। वास्तवमा 2007 सालको जनक्रान्तिले राणा शासन फालेर प्रजातन्त्र स्थापना गरेको थियो, तर राजदरबारको बुझाइ पृथक रह्यो। राणाहरूले खोसेको अधिकार फेरि आफ्नो हातमा आएको ठम्ब्याइमा राजदरबार पुग्यो। त्यसैले 2007 सालको जनक्रान्तिलाई सफल भन्ने कि असफल भन्ने विषयमा विवादहरू छन्, तर यी विवादहरू गौण हुन्, किनकि त्यसपछि जनाधिकारका लागि भएका सबै सङ्घर्षहरूको मुख्य स्रोत भनेकै 2007 सालको जनक्रान्ति हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ कस्तो परिस्थितिमा भएको थियो राणा शासनको उदय, राणा शासनको अन्त्य किन र के का लागि भएको थियो, किन महत्त्वपूर्ण छ 2007 सालको जनक्रान्ति भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। किन मनाइन्छ फागुन 7 गते प्रजातन्त्र दिवस? कस्तो थियो राणा शासन अघिको नेपाल? कसरी भयो राणा शासनको उदय? कसरी गर्ने राणा शासनको मूल्याङ्कन? प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको सशस्त्र संघर्ष विशेष द न्यूज रिभ्यू। एकीकरणको काम सम्पन्न गर्न नपाउँदै, मुलुकमा थिति बसाल्न नपाउँदै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको निधन भयो। पृथ्वीनारायण शाहको निधनपछि पनि नेपाली सेनाले नेपाल एकीकरणको कामलाई निरन्तरता दियो, तर राजगद्दीमा बस्नेहरूले शासन सत्ता राम्रोसँग चलाउन सकेनन्, अर्थात् राजगद्दीले कुशल नेतृत्व पाउन सकेन। एकीकरण अभियानमा संलग्न भारदारहरू षड्यन्त्रको शिकार बन्न थाले। राजाले जसलाई मन लाग्छ उसैलाई काजी तथा प्रधानमन्त्री नियुक्त गर्ने र आफ्नो स्वार्थ सिद्ध नहुना साथ मारिहाल्ने सिलसिला सुरु भयो। अन्य भाइ भारदारहरू मात्रै होइन, काजी तथा प्रधानमन्त्रीहरू समेत आफ्नो कालगतिले मर्न पाएनन्। कसैलाई झुन्ड्याएर मारियो, कसैलाई गोली ठोकेर मारियो, कसैलाई विष खुवाएर मारियो, कसैको घाँटी रेटेर मारियो। प्रधानमन्त्री या काजी नियुक्त हुनु भनेको केही समयभित्र फाँसीमा चढ्नु हो भन्ने मान्यता स्थापित हुन थाल्यो।
राजाहरू नै प्रधानमन्त्री या काजीको हत्यामा संलग्न हुन थालेपछि रोक्ने ताकत कसको? जब जङ्गबहादुर राणा प्रधानमन्त्री हुनुभयो तब उहाँले ज्याजोतीमा संलग्न राजाहरूको अधिकार खोसेर आफ्नो हातमा लिनुभयो। बाँच्नका लागि जङ्गबहादुर राणाले राजाको अधिकार खोसेर आफ्नो हातमा लिनुभयो। आफ्नो शासन सत्तामा जङ्गबहादुर राणाले धेरै नै महत्त्वपूर्ण काम गर्नुभयो, तर उहाँका उत्तराधिकारीहरू युगको माग अनुसार अघि नबढेका कारण राणा शासनको अन्त्य अपरिहार्य बनेको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ जङ्गबहादुर राणाले शासन सत्ता हातमा लिनुभन्दा अगाडि नेपालका काजी तथा प्रधानमन्त्रीहरू मारिने सिलसिला कस्तो थियो भन्ने सन्दर्भमा छोटो चर्चा। पृथ्वीनारायण शाहको निधन हुँदा कालु पाण्डेका जेठा छोरा वंशराज पाण्डे काजी हुनुहुन्थ्यो। 2 वर्ष शासन चलाएपछि प्रताप सिंह शाहको निधन भयो। त्यसपछि उहाँको 2.5 वर्षीय पुत्र रणबहादुर शाह राजा बन्नुभयो। राजाको उमेर नपुगेका कारण प्रताप सिंहकी 23 वर्षीय रानी राजेन्द्र लक्ष्मीले नायबी चलाउनुभयो। आफ्नो हातमा नायबी आउन साथ राजेन्द्र लक्ष्मीले वंशराज पाण्डेलाई बर्खास्त गरी आफ्ना प्रेमी सर्वजित राणा मगरलाई मूल काजी बनाउनुभयो। रानी राजेन्द्र लक्ष्मीले सर्वजित राणा मगरको सल्लाहमा राजगुरु ब्रजनाथ पण्डितलाई 4 पाटा मुडेर 4 भन्ज्याङ कटाइदिनुभयो। अर्का भारदार परशुराम थापालाई गर्दन काटेर मार्न लगाउनुभयो। यसैबीच राजेन्द्र लक्ष्मी र सर्वजित राणा मगरको यौन सम्बन्धबारे खुलासा हुन थाल्यो, जुन कुरा पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाहलाई सह्य भएन। बहादुर शाहले चौतारिया दलजित शाह श्री हर्ष पन्तको सहयोग लिएर 8 पहरियाहरूद्वारा दरबार घेर्न लगाई राजेन्द्र लक्ष्मीलाई चाँदीको नेल ठोकी दरबारभित्रै थुनामा राख्नुभयो। बहादुर शाहले आफ्नी भाउजू तथा राजमाता राजेन्द्र लक्ष्मीसँग यौन सम्बन्ध राख्ने मूल काजी सर्वजित राणालाई कुमारी घरको छिडीको कोठामा लगेर घाँटी काटी मारिदिनुभयो। केही वर्षपछि उमेर पुगेका कारण राजा रणबहादुर शाहले राजकाज सम्हाल्नुभयो। राजकाज सम्हाल्न साथ रणबहादुर शाहले आफ्नी आमा राजेन्द्र लक्ष्मीमाथि अपमान गरेको भन्दै काका बहादुर शाहलाई झुन्ड्याएर मारिदिनुभयो। बहादुर शाहको समर्थन गरेको भन्दै काजी वंशराज पाण्डे र दामोदर पाण्डेलाई भद्रकाली मन्दिरमा लगेर काटिदिनुभयो। यता राजा रणबहादुर शाहलाई उहाँकै भाइ शेरबहादुर शाहले घाँटीमा तरवार प्रयोग गरी मारिदिनुभयो। यही सेरोफेरोमा भीमसेन थापा प्रधानमन्त्री बन्नुभयो। विगतका मूल काजी भन्दा भीमसेन थापा लामो समयसम्म प्रधानमन्त्री बन्नुभयो, तर उहाँको अन्त्य पनि ज्यादै नराम्रोसँग भयो। अंग्रेजसँगको युद्धमा पराजित भएको राजकुमार देवेन्द्रको हत्या गरेको आरोपमा भीमसेन थापालाई पदमुक्त गरी काल कोठरीमा अनेकौं यातना दिएर थुनियो। आफ्नो अपमान सहन नसकी भीमसेन थापाले अन्ततः विक्रम सम्वत 1896 मा आत्महत्या गर्न कासले आफ्नै घाँटी रेट्नुभयो, तर तत्काल मृत्यु भएन। राजा रानीकी आदेशमा रगतले लतपतिएको भीमसेन थापाको अर्धचेत शरीर विष्णुमती नदीको बगरमा फ्याँकियो। यही स्थितिमा उहाँ 9 दिनसम्म बाँच्नुभयो। वर्षातको समय थियो, त्यसै स्थितिमा प्राण त्यागका लागि छटपटाइरहनुभयो। अन्ततः साउन 16 मा मृत्यु वरण गर्नुभयो। लासको सम्मानपूर्वक दाह संस्कार गर्न समेत दिइएन। सामान्य तरिकाले पनि जलाउन दिइएन, बरु स्याल, कुकुर र गिद्धलाई खान दियो। भीमसेन थापाको पतनपछि केही समय पाण्डेहरूलाई शासन सत्तामा अघि सारियो। पाण्डेहरूसँग पनि स्वार्थ सिद्ध नभएपछि फेरि भीमसेन थापाका भतिज माथवर सिंह थापालाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री बन्न साथ माथवर सिंह थापाले बडा महारानीको उक्साहतमा पाडे खलकको दमन सुरु गर्नुभयो। प्रधानमन्त्री हुन साथ माथवर सिंह थापाले करवीर पाडे, रन्दल पाडे, कुलराज पाडे, रणबम थापा तथा कनकसिंह बस्नेत आदि भारदार एवं यिनका परिवारलाई पनि मशानघाट लागि काटिदिनुभयो। विक्षिप्त भएर रोग शय्यामा सुतिरहनु भएका भूतपूर्व काजी रञ्जङ पाण्डेलाई पनि निर्दयतापूर्वक बेरूप गराई काठमाडौँ शहरका गल्ली गल्लीमा घुमाएर अन्त्यमा विष खुवाई मारियो। तर माथवर सिंह थापा पनि आफ्नो कालगतिले मर्न पाउनु भएन।
प्रधानमन्त्री माधवर सिंह थापालाई 1900 जेठ 2 गते राति 11 बजे राजदरबारमा बोलाएर पछाडिबाट गोली ठोकेर ढालियो। अर्धचित प्रधानमन्त्री थापालाई राजा राजेन्द्र विक्रम शाहले मुखमा थुक्नुभयो र पेटमा तरवार रोप्नुभयो। उहाँको लासलाई च्यादरमा लपेटी छ्यालबाट चोकमा खसालियो। राति नै लास जलाइयो, जुन देख्ने सुन्नेलाई बाहेक अरूलाई थाहा भएन। त्यसपछि फतेजङ शाहलाई प्रधानमन्त्री बनाइयो। कार्यकालमै रहँदा कोट पर्वमा फतेजङ शाहको हत्या भयो। प्रधानमन्त्री शाहको हत्या विक्रम सम्वत 1903 अश्विन 2 गते हनुमान ढोका दरबारको कोटमा मचिएको विभत्सकारी कोट पर्वमा भएको छ। त्यो बेला उहाँ कोटमा जान मान्नु भएको थिएन, तर राजा राजेन्द्र स्वयंले आदेश दिएका हुनाले मन नलागी कोटमा जानु भएको थियो। कोट पर्वपछि जङ्गबहादुर राणा प्रधानमन्त्री बन्नुभयो। त्यसपछि उहाँले राजदरबारका सम्पूर्ण अधिकार खोसेर मुलुकलाई राजनीतिक स्थिरता दिनुभयो। किन मनाइन्छ फागुन 7 गते प्रजातन्त्र दिवस? कस्तो थियो राणा शासन अघिको नेपाल? कसरी भयो राणा शासनको उदय? कसरी गर्ने राणा शासनको मूल्याङ्कन? प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको सशस्त्र सङ्घर्ष विशेष द न्युज रिभ्यू। प्रधानमन्त्री बन्नासाथ जङ्गबहादुर राणाले सम्पूर्ण अधिकार खोसेर राजाहरूलाई खोपीको देवता बनाइदिनु भयो। जङ्गबहादुर राणाले राजाको सम्पूर्ण अधिकार खोस्नुको मुख्य कारण थियो प्रधानमन्त्रीहरू मारिने सिलसिलाको अन्त्य गर्नु। चाहेको भए जङ्गबहादुर राणाले शाह वंशलाई अन्त्य गरेर आफ्नो वंशको राज परम्परा सुरु गर्न सक्नुहुन्थ्यो, तर उहाँले खोपीमा थुनेरै भए पनि श्री 5 का रूपमा शाह वंशीय राजा परम्परालाई निरन्तरता दिनुभयो। शासन सत्ता चाहिँ श्री 3 प्रधानमन्त्रीका रूपमा आफ्नो वंशमा स्थानान्तरण गर्नुभयो। शासन सत्ताको सम्पूर्ण अधिकार आफ्नो हातमा लिएपछि जङ्गबहादुर राणाले धेरै उल्लेखनीय काम गर्नुभएको छ। नेपालको सार्वभौम सत्ता बेलायत सरह काम गराएको जङ्गबहादुर राणाले हो। नेपालमा आधुनिक शिक्षाको सुरुवात गरेको जङ्गबहादुर राणाले हो। सुगौली सन्धिमा गुमेको कैलाली, कञ्चनपुर, बाँके बर्दिया फिर्ता ल्याएको जङ्गबहादुर राणाले हो। नेपाल र अङ्ग्रेज भारतबीच स्थायी सीमारेखा निर्माण गरी पिल्लर गाड्न लगाएको जङ्गबहादुर राणाले हो। नेपालमा सर्वप्रथम मुलुकी ऐन जारी गरेको जङ्गबहादुर राणाले नै हो। तर जङ्गबहादुर राणाको निधनपछि राणा परिवारभित्रै शान्ति सङ्घर्ष सुरु भयो। 1942 मा जङ्गबहादुरका भाइ धीर शमशेरका 17 जना छोराहरूले ठूलो रक्तपात मचाई शासन सत्ता आफ्नो हातमा लिए। शमशेर खलकका आफ्ना 17 भाइ बाहेक अरू सबै राणाहरूको हत्या तथा देश निकाला गरेर वीर शमशेर राणा प्रधानमन्त्री हुनुभयो। राणाभित्र पनि शमशेर खलकको हातमा शासन सत्ता पुगेपछि मुलुकमा फेरि दुर्दशा सुरु भयो। मुलुकको सम्पूर्ण आम्दानी राणाहरूको निजी आम्दानी बन्यो। उनीहरूले त्यो आम्दानी विदेशमा लगेर थन्काउन थाले। देश झन्झन कंगाल बन्दै गयो। राणा शासकहरू मात्रै धनी बन्दै गए। जनतामाथि विभिन्न नाममा शोषण बढ्यो। केन्द्रमा मात्र होइन, स्थानीय स्तरमा समेत राणाहरूले आफ्नो वंशलाई शासक बनाएर ब्रह्मलुट मचाए। जनताको धन सम्पत्ति हडप्नु र छोरीचेलीमाथि यौन सम्बन्ध राख्नुलाई राणाले आफ्नो अधिकार ठाने। यही सेरोफेरोमा 2007 सालको सङ्घर्ष भएको हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी भयो त 2007 सालको सङ्घर्ष भन्ने सन्दर्भमा छोटो चर्चा। आफ्नो देशमा शिक्षाको प्रबन्ध नभएका कारण नेपालको कुना काप्चामा जनताका छोराहरू शिक्षा आर्जन गर्न भारत जान थालेका थिए। राणा शासकहरूबाट लखेटिएकाहरू पनि भारत गएर विभिन्न पेशा तथा व्यवसाय गरेर बसेका थिए। त्यो बेला भारतमा अङ्ग्रेज हटाउने अभियान सुरु भइसकेको थियो। भारतमा बसेका नेपालीहरू अङ्ग्रेज हटाउने अभियानमा सरिक भए। आफ्नो देशबाट पनि राणाहरूलाई हटाउनु पर्छ भन्ने चेतना उनीहरूमा जागेको थियो। यता राजदरबारको अधिकार राणाहरूले प्रयोग गरेकोमा राजा त्रिभुवन शाह भित्रभित्रै असन्तुष्ट हुनुहुन्थ्यो। राणा शासन अन्त्य गरी अधिकार फिर्ता लिने उपायको खोजीमा राजा त्रिभुवन हुनुहुन्थ्यो। विक्रम सम्वत 1993 मा स्वदेशभित्रै बसेका चेतनशील युवाहरूले भूमिगत रूपमा नेपाल प्रजा परिषद नाम गरेको राजनीतिक पार्टी स्थापना गरेका थिए। राजा त्रिभुवन शाहको पनि प्रजा परिषद प्रति सहानुभूति थियो। तर केही महिना बित्दा नबित्दै राणाहरूले यो कुरा थाहा पाए। प्रजा परिषदका आबद्धहरू मध्ये कसैलाई फाँसी दिइयो,
कसैलाई आजीवन कारावासको सजाय दिइयो, कसैलाई देश निकाला गरियो, कोही भागेर भारत गए। भारतमा रहेका युवाहरूले 2003 साल भदौमा देवी प्रसाद सापकोटाको अध्यक्षतामा अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस गठन गरेका थिए। केही महिनापछि त्यो अभियानमा गणेशमान सिंह लगायत प्रजा परिषदका नेताहरू पनि थपिनुभयो। यसरी 2003 साल फागुनमा अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस र प्रजा परिषद मिलेर राष्ट्रिय काङ्ग्रेस नाम गरेको पार्टी गठन भयो। यसैगरी शासन सत्ताबाट लखेटिएका राणाहरू मिलेर 2005 सालमा प्रजातन्त्र काङ्ग्रेस नाम गरेको पार्टी गठन गरे। 2006 सालमा राष्ट्रिय काङ्ग्रेसको कोइराला समूह र प्रजातन्त्र काङ्ग्रेस एकीकरण भई नेपाली काङ्ग्रेस बन्यो। नेपाली काङ्ग्रेसले राणा शासन फालेर प्रजातन्त्र स्थापना गर्ने अभियानमा राजा त्रिभुवन शाहलाई पनि सामेल गरायो। एकतन्त्रीय जहानिया राणा शासन अन्त्य गर्दै प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले 2007 सालको जनक्रान्तिको प्रारम्भ कार्तिक 21 गते भयो। क्रान्तिलाई समर्थन गर्दै तत्कालीन राजा त्रिभुवन शाहले कार्तिक 23 गते नारायणहिटी परित्याग गर्नुभयो। 3 महिना पुग्दा नपुग्दै राणाहरूले खुडा टेके। फागुन 1 गते राणा काङ्ग्रेस र राजाबीच भारतको राजधानी दिल्लीमा सम्झौता भएसँगै 2007 सालको सशस्त्र जनक्रान्ति टुङ्गियो। त्यो टोली फागुन 4 गते दिल्लीबाट काठमाडौँ फर्कियो। फागुन 7 गते राजा त्रिभुवन मार्फत प्रजातन्त्रको घोषणा गरियो। किन मनाइन्छ फागुन 7 गते प्रजातन्त्र दिवस? कस्तो थियो राणा शासन अघिको नेपाल? कसरी भयो राणा शासनको उदय? कसरी गर्ने राणा शासनको मूल्याङ्कन? प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको सशस्त्र सङ्घर्ष विशेष द न्युज रिभ्यू। मुलुकका अहिलेसम्मका सबै राजनीतिक उपलब्धि 2007 सालको क्रान्तिको जगमा प्राप्त भएका हुन्। राजनीतिक उपलब्धिको दृष्टिले मात्र होइन, राष्ट्रियताका दृष्टिले पनि नेपाल एकीकरण पछिको सबैभन्दा महत्त्वपूर्ण दिन भनेको 2007 साल फागुन 7 गते सम्पन्न जनक्रान्ति नै हो। मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मका सबै जनतालाई आफू नेपाली हुँ, आफ्नो देश नेपाल हो भन्ने यथार्थता अवगत गराइएको 2007 सालको जनक्रान्तिले नै हो। 2007 सालसम्म पनि नेपाल भनेर काठमाडौँ उपत्यकालाई मात्रै चिनिन्थ्यो। उपत्यका बाहिरबाट नेपाल प्रवेश गर्दा भिसा चाहिन्थ्यो। काठमाडौँ उपत्यका भन्दा बाहिरका रैतीहरूको पहिचान नेपालीका रूपमा थिएन। उपत्यकाका रैतीहरूलाई मात्रै नेपाली भनिन्थ्यो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य थिएन। नेपाली भाषालाई गोर्खा भाषा भनिन्थ्यो। ताप्लेजुङका शेर्पादेखि कञ्चनपुरका थारूसम्म र दार्चुलाका ब्यासीदेखि झापाका राजवंशीहरूसम्मलाई एउटै टेबलमा राखेर गठन गरिएको पार्टी नेपाली काङ्ग्रेसको अगुवाईमा 2007 सालको क्रान्ति भएको हो। त्यसभन्दा अघि सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटै संयन्त्र नेपालमा बनेको थिएन। पृथ्वीनारायण शाहको नेतृत्वमा भौगोलिक एकीकरण भए पनि जनस्तरमा एकीकरण हुन बाँकी नै थियो। जसरी नेपाली काङ्ग्रेस गठनका लागि झापादेखि दार्चुला र ताप्लेजुङदेखि कञ्चनपुरका जनता एक ठाउँमा उभिएका थिए, त्यसरी नै सबै क्षेत्र, जाति तथा तह तबकाका जनता एउटै मोर्चामा खडा भएर 2007 सालको जनक्रान्ति सम्पन्न गरे। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 2007 सालको जनक्रान्ति के कसरी युगको माग थियो भन्ने सन्दर्भमा छोटो चर्चा। नेपाल एकीकरणपछि हाम्रा पुर्खाहरूले गरेको सबैभन्दा महान काम हो 2007 सालको जनक्रान्ति। यही महान कामको प्रेरणा भावी पुस्तासम्म प्रवाह गर्न हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। भूगोलको एकीकरण गरिसक्दा नसक्दै पृथ्वीनारायण शाहको निधन भयो। सामाजिक एकीकरणको काम अघि बढाउन त्यसपछिका शासक लामो समयसम्म चुके। यही सन्दर्भमा नेपाली काङ्ग्रेसको उदय भयो। जसरी पृथ्वीनारायण शाहको कदम इतिहासको माग थियो, त्यसरी नै नेपाली काङ्ग्रेसको उदय तथा 2007 सालको जनक्रान्ति पनि इतिहासको माग थियो। अर्थात् 2007 सालको जनक्रान्ति नेपाल एकीकरणकै निरन्तरता थियो। नेपाल एकीकरणको कदम अघि नबढेको भए सायद नेपाल भन्ने देश नरहन पनि सक्थ्यो। यसैगरी 2007 सालमा क्रान्ति नभएको भए नेपालको हालत तिब्बत, कश्मीर तथा सिक्किमको जस्तो हुन्थ्यो, नभए भुटानको जस्तो त पक्कै हुन्थ्यो। किन मनाइन्छ फागुन 7 गते प्रजातन्त्र दिवस? कस्तो थियो राणा शासन अघिको नेपाल? कसरी भयो राणा शासनको उदय?
कसरी गर्ने राणा शासनको मूल्याङ्कन? प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको सशस्त्र सङ्घर्ष विशेष द न्यूज रिभ्यू। प्रजातन्त्रको घोषणा गर्ने क्रममा राजा त्रिभुवनले भन्नुभएको थियो, अब मुलुकको शासन व्यवस्था जननिर्वाचित प्रतिनिधिहरूले निर्माण गर्ने संविधान बमोजिम चल्नेछ। तर केही महिना बित्दा नबित्दै राजा त्रिभुवनले जनक्रान्तिका उपलब्धिमाथि धोकाधडी सुरु गर्नुभयो। राजा भएको देशमा जननिर्वाचित प्रतिनिधिले संविधान बनाउन नमिल्ने कुतर्क राजाहरूले गरे। राणाहरूले प्रयोग गर्दै आएको अधिकार राजाहरू आफैले प्रयोग गर्न थाले। जनताले गरेको बलिदानीपूर्ण सङ्घर्ष खेर गयो, किनकि राणाको हातमा पुगेको अधिकार राजाको हातमा फर्काउनका लागि जनताले 2007 सालको क्रान्तिमा भाग लिएका थिएनन्। तर राजाहरूमा पुरानै धङधङी बाँकी रह्यो। जङ्गबहादुर राणाले खोपीभित्र थुन्नु अघि राजाहरूले जे जसरी शासन चलाएका थिए, राणाहरू सत्ताच्युत भएपछि त्यसरी नै शासन चलाउने भूत राजाहरूको दिमागमा सवार भयो। यतिसम्म कि राजा महेन्द्र शाहले त जननिर्वाचित सरकार र जननिर्वाचित संसदलाई समेत विघटन गर्ने धृष्टता बाँकी राख्नु भएन। 2007 सालको जनक्रान्तिबाट प्राप्त राजनीतिक उपलब्धि खोसे पनि जनचेतना रूपी उपलब्धि खोज्न भने राजा महेन्द्रले सक्नु भएन। त्यस यताका 55 वर्षको निरन्तर सङ्घर्षपछि जनआन्दोलन 2062-63 मार्फत जनताले आफ्ना लागि आफै शासन व्यवस्था तय गर्ने अधिकार लिइ छाडे। त्यसैले फागुन 7 लाई कर्मकाण्डका रूपमा मात्रै नभएर वर्तमान उपलब्धिको गाथा सन्तान दर सन्तानसम्म सुनाइरहने पर्वका रूपमा लिनुपर्छ। शासन सत्तामा पुगेका जनप्रतिनिधिहरूबाट केही त्रुटि भएका छन्। सुशासन छैन, आर्थिक समृद्धिको एजेन्डा नारामा मात्रै सीमित भएको छ। शासन सत्तामा व्यक्तिगत स्वार्थ हाबी भएको छ, तर यसको दोष लोकतन्त्र होइन, शासन पद्धति होइन। शासकहरूको गल्तीको दोष शासन पद्धतिमाथि थोपारेर फेरि प्रतिगमनतिर मुलुकलाई लैजाने षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रप्रति सावधान हुनु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। किन मनाइन्छ फागुन 7 गते प्रजातन्त्र दिवस? कस्तो थियो राणा शासन अघिको नेपाल? कसरी भयो राणा शासनको उदय? कसरी गर्ने राणा शासनको मूल्याङ्कन? प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको सशस्त्र सङ्घर्ष विशेष द न्यूज रिभ्यू।